मैले यसै भनेको होइन कि आम मान्छेहरूले नेता भनेपछि राम्रो मान्दैनन्, नेतालाई चोर भन्छन् भनेर भनेको मैले त्यसै भनेको होइन। कति नेताहरू रिसाउनु भयो हामीलाई चोर भन्यो भनेर, कि कोही नेता आएको छ त्यहाँ कुन चाहिँ चोर आएको छ भनेर भन्ने छ होइन। कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले 2 छाकको व्यवस्था गरिदिन्छ, त्यसलाई सघाउनको लागि मात्रै तयार भएर बस्ने हो भने, भारतले बिजुली माग्ने भएछ भने हाम्रो नेताले, हाम्रो देशले गौरवका साथ भारतलाई भन्ने अवस्थाको निर्माण गर्नुपर्छ कि ठिकै छ छिमेकीको नाताले हामी तपाईलाई बिजुली दिन चाहिँ तयार छौं, तर त्यो बिजुली कुदाएर लाने तार चाहिँ तपाईहरुले नै टाङ्नुपर्छ है, ट्रान्समिसन लाइन चाहिँ तपाईहरुले नै बनाउनुपर्छ है, र रेट पनि हाम्रै हुन्छ है भनेर यसो कलर हल्लाएर भन्न सक्ने मान्छेहरूलाई अब देश दिनुपर्छ। राजनीतिलाई हामीले हस्तक्षेपकारी ढङ्गले प्रयोग नगर्दाखेरि आज राजनीतिमा गलत मानिसहरू हावी भए, राजनीतिमा गलत मानिसहरूको नेतृत्व भयो, जसले गर्दाखेरि आज देश कुन प्रकारले चलिराखेको छ तपाईहरुले देख्नु भएको छ। हाम्रो यो भन्दा बर्बादी, अब यो भन्दा बिग्रिने अर्को कुनै ठाउँ छैन। देश हित विपरीत काम गर्ने अहिलेका वर्तमान ठुला भन्ने पार्टीहरूलाई रोक्न सकेनौं भने हाम्रो हातबाट मौका फुत्किनेछ। भ्रष्टाचारको अन्त्य गर्ने, जनताको बोझको रूपमा, देशको बोझको रूपमा रहेको यो प्रदेश अथवा यो संघीयताको खारेजी गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायराभित्र ल्याउने र सजाय गर्ने, अहिले ठुला भनिएका पार्टीहरूलाई विस्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु पर्यो र भोट माग्नु। पार्टीका उपाध्यक्षजी, महामन्त्रीजी, पार्टीका अन्य नेता कार्यकर्ता साथीहरू, उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, नवप्रवेशी साथीहरू, पत्रकार साथीहरू, आज अत्यन्त खुसी लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी आफ्नो ऐतिहासिक एकता महाधिवेशन सम्पन्न गरेपछि, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ऐतिहासिक एकता महाधिवेशन पछि नयाँ नेतृत्वको निर्माण मात्र होइन, नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको संवाहक, आगामी नेपाली राजनीतिलाई नेतृत्व गर्न सक्ने पार्टीको रूपमा कुराले मात्र होइन, पहिले आफैबाट परिवर्तन गरेर अगाडि बढ्ने पार्टीको रूपमा स्थापित भइसकेपछि अथवा परिवर्तनको बाटो आफैबाट सुरु गरेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जुन प्रकारको एउटा जनआकर्षण बढिराखेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेशको लहर जुन प्रकारले चलिराखेको छ, त्यही क्रममा आज तपाईहरु यहाँ जोडिन आउनु भएको छ। तपाईहरु सबैलाई म पार्टीको तर्फबाट, आफ्नो तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरु सबलाई हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल अरु पार्टी जस्तै एउटा पार्टी मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अभियान र आन्दोलन पनि हो, जो देश बचाउने, धर्म बचाउने, आफ्नो सनातन मूल्य मान्यताको संरक्षण गर्ने अभियान पनि लिएर हिँडेको छ। त्यो पार्टीमा तपाईहरु जोडिनु भएको छ। तपाईहरु सबै धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यो पार्टीमा लाग्ने कसैले पनि जीवनको कुनै दिन, कुनै क्षण, कुनै पनि प्रकारको हिंसाबोध गर्नु पर्दैन र कहिले पश्चाताप लिनु पर्दैन। आज यो प्रवेश कार्यक्रममा
काठमाडौँको युवाहरूको ठुलो सङ्ख्या प्रवेश गरेको छ। केवल काठमाडौँको मात्र होइन, यो कार्यक्रम थाहा पाएपछि छिमेकका विभिन्न जिल्लाका मानिसहरू समेत जोडिन आउनुभएको छ। मात्र होइन, सुदूर एकदम धेरै पर टाढाका डोल्पासम्मका साथीहरू पनि एउटा सामान्य मानिस मात्र होइन, सामान्य कार्यकर्ता मात्र होइन, एउटा पार्टीको नेतृत्व गरिराखेका मानिसहरू समेत यहाँ आएर जोडेर पार्टीको सदस्यता लिएर पार्टी प्रवेश गरेर यो कार्यक्रमको गरिमालाई बढाउनु भएको छ। म अत्यन्तै हर्षित छु, अत्यन्तै गौरवान्वित छु तपाईहरुलाई स्वागत गर्न पाउँदाखेरि। आज देशको स्थिति तपाईहरुलाई थाहा छ र खास गरी युवा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, देश आज कुन अवस्थामा छ तपाईहरुले जान्न जरुरी छ। मलाई लाग्छ तपाईहरुले राष्ट्रिय प्रजातन्त्र पार्टी खोज्दै आएर तपाईहरुले आफै अग्रसर भएर यो कार्यक्रमको जुन आयोजना गर्नु भएको छ तपाईहरुले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। तपाईहरु बुझेरै राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आइपुग्नु भएको छ भन्ने मलाई लाग्छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। त्यो पनि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा, जो केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य युवाहरूको सङ्ख्या हो। तर आज देशका युवाहरू अरब मलेसिया मात्रै छैनन्, यो त केही पैसा तिर्न सक्ने, साहुले पत्याउन सक्ने युवाहरूको कुरा हो, जो दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर जो परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्, तिनीहरूको हिसाब कहीँ पनि लेखिएको छैन। अर्को थरी युवाहरू छन् जो पढे लेखे छन्, योग्यता क्षमता छ, तर देशमा अवसर नपाएपछि देश छोडेर अवसर खोज्न जान बाध्य छन्। उनीहरू अमेरिका छन्, युरोप छन्, अस्ट्रेलिया छन्। यसरी 3 तरिकाले युवाहरू विदेश पलायन हुन बाध्य छन् र त्यसमध्ये मैले पछिल्लो पंक्तिमा भनेको अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका ठाउँहरूमा गएका युवाहरू धेरै जसो फर्केर आउने कुनै चाँजो पाँचो छैन र कुनै सम्भावना छैन र सम्भावना कम छ भने बाँकी रहेका देशभित्र रहेका युवाहरूको ठुलो पंक्ति कि लागू औषध दुर्व्यसनको शिकार हुन बाध्य छ, कि त चुनावको बेला राजनीतिक दलहरूको प्रचार प्रसारको अथवा भोट बटुल्ने माध्यमको रूपमा प्रयोग हुन बाध्य छ। यो अवस्थाले देशको भविष्य के देखिन्छ, हाम्रो सुदूर भविष्य के देखिन्छ, हामी कहाँ जाँदैछौँ, यसबाट देशको तस्बिर देखिन्छ भने अर्कोतर्फ हामी युवाहरू कोही विदेश पलायन हुँदा, कोही राजनीतिक दलको स्वार्थ सिद्धिको लागि प्रयोग हुन मात्रै तयार हुँदा र राजनीतिमा हस्तक्षेपकारी ढङ्गले नआउँदाखेरि, राजनीतिलाई हामीले हस्तक्षेपकारी ढङ्गले प्रयोग नगर्दाखेरि आज राजनीतिमा गलत मानिसहरू हावी भए, राजनीतिमा गलत मानिसहरूको नेतृत्व भयो, जसले गर्दाखेरि आज देश कुन प्रकारले चलिराखेको छ तपाईहरुले देख्नु भएको छ।
आज देश भ्रष्टाचारको दलदलमा डुबेको छ। भ्रष्टाचार कुन प्रकारले बढेको छ तपाईहरुले देख्नु भएको छ। म युवा साथीहरुलाई आह्वान गर्न चाहन्छु, म धेरै कुरा भन्दिनँ, कि यही स्थितिमा देशलाई गइराख्न दिने हो। हामी युवाहरू सबैले विदेश जानको लागि पासपोर्ट बनाएर विदेश जाने बाटो मात्रै खोज्ने, यहाँ रहनेहरूले राजनीतिक दलको गोटी बन्न मात्रै तयार हुने, चुनावमा कसले स्रोत साधन जुटाइदिन्छ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले 2 छाकको व्यवस्था गरिदिन्छ, त्यसलाई सघाउनको लागि मात्रै तयार भएर बस्ने हो भने म तपाईहरुलाई भन्छु, हाम्रो यो भन्दा बर्बादी, अब यो भन्दा बिग्रिने अर्को कुनै ठाउँ छैन। मैले सधैँ भनेको छु, यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला त? ल भन्नुहोस् त, प्रचण्डहरूको के बिग्रिन्छ होला यो देश बिग्रियो भने? अरू नेताहरूको कल्पना गर्दै जानुहोस्। यो देश बिग्रिँदाखेरि यो नेताहरूको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाई युवाहरूको भविष्य बिग्रिनेवाला छ। त्यसैले मैले युवा साथीहरूलाई भन्न चाहन्छु, ढिलो भइसक्यो। अघिल्लो पुस्ताको त भविष्य बर्बाद भयो, यसै सकियो उसै सकियो, तर आउने पुस्ताको भविष्य बर्बाद हुन नदिनको लागि पनि युवाहरू राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। युवाहरू राजनीतिमा अगाडि बढेर आउनु पर्यो। अहिले ठीक समय आएको छ। अब केही महिनापछि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन यो देशलाई बिग्रिनबाट जोगाउने एउटा महत्त्वपूर्ण अवसर हो। त्यो अवसरको हामी युवाहरूले सदुपयोग गर्नुपर्दछ। म त्यसका लागि युवा साथीहरूलाई एकजुट हुन, तयार हुन म हार्दिक अपिल गर्न चाहन्छु। हामीले कल्पना गरौँ त, यही पार्टीहरू, यही नेताहरूलाई अब फेरि 5 वर्ष यो देश चलाउन दियो भने यो देशको अवस्था के हुन्छ होला? आज एउटा प्रधानमन्त्री पद जोगाउनको लागि, एउटा सत्ता जोगाउनको लागि जे प्रकारको पनि सन्धि सम्झौता गर्न तयार हुने मानिसहरूको हातमा देश चलिराखेको छ। चुनावको लागि पैसा बटुल्नको लागि देशको वार्षिक बजेट बनाउँदाखेरि व्यापारीको स्वार्थमा करको दरहरू तलमाथि गर्ने मानिसहरूको हातमा देश परिराखेको छ। आज देशको सत्ता एउटा पार्टीको, एउटा व्यक्तिको स्वार्थको लागि प्रयोग भइराखेको छ। त यही क्रम अरू 5 वर्ष निरन्तर चल्ने हो भने के हुन्छ होला तपाईँ भन्नुहोस्। आज आम जनताले सडकमा विरोध गर्दा गर्दै पनि एमसीसी जस्तो विवादास्पद सम्झौताहरू पारित हुन्छन्। जनताले थाहै नपाइकन एसपीपी जस्ता सम्झौताहरू हुन्छन्, जहाँ अमेरिकी सैन्यहरू हाम्रो देशमा आउन पाउने जस्ता प्रावधानहरू छन्। यस्ता कयौं कुराहरू जो देश हित विपरीत छैन, हित विपरीत छन् मात्र होइन, जसलाई मैले भन्ने गरेको छु, देशद्रोह भन्न मिल्ने कामहरू गरिराखेका छन्। यिनीहरूलाई दण्ड दिने, यिनीहरूलाई विस्थापित गर्ने मौका भनेकै निर्वाचन हो। त्यसकारण आउने निर्वाचनमा हामीले हाम्रो मत देशको हित विपरीत काम गर्ने यी दलहरूका विरुद्ध प्रयोग गर्नुपर्दछ। हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो पार्टीलाई विजयी गराउन सकेनौं, हामीले देश हित विपरीत काम गर्ने अहिलेका वर्तमान ठुला भन्ने पार्टीहरूलाई रोक्न सकेनौं भने हाम्रो हातबाट मौका फुत्किनेछ र हामीले शान्तिपूर्ण ढङ्गले देशले ठुलो क्षति नभेरिकन
देशमा परिवर्तन गर्न सकिने एउटा सम्भावना हामीले गुमाउने छौं र हामीले फेरि श्रीलङ्काको जनताले जस्तो बाटो लिनु पर्न सक्ने अवस्था आउन सक्छ। जसरी आज श्रीलङ्काको जनताले त्यहाँको नेताहरूलाई लखेटिराखेका छन्, त्यो अवस्था आउन सक्छ। त्यसकारण त्यस्तो अवस्था आउन नदिनको लागि शान्तिपूर्ण ढङ्गले मतदानको बाटोबाटै यिनीहरूलाई विस्थापित गर्ने त्यो मौकाको उपयोग गरौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। अब यही बाटो, यही तरिकाबाट देश चल्दैन भन्ने कुरा सबैलाई थाहा भइसक्यो। त्यसकारण हामीले आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो शक्तिको रूपमा, देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, जनताको बोझको रूपमा, देशको बोझको रूपमा रहेको यो प्रदेश अथवा यो संघीयताको खारेजी गर्ने, भ्रष्ट नेताहरूलाई छानबिनको दायराभित्र ल्याउने र सजाय गर्ने, अब मतदाता किनेर प्रतिनिधि सभाको सदस्य हुने अनि आफू बिक्री भएर फेरि अर्को एउटा सांसदलाई प्रधानमन्त्री बनाउने अनि आफू फेरि पैसा खुवाएर मन्त्री हुने अनि आफू मन्त्री भएर देश लुट्ने व्यवस्था होइन। अब पूर्ण समानुपातिक संसद र पुरै देशवासी जनताले प्रत्यक्ष रूपमा चुन्न पाउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था देशमा लागू गरेर जानुपर्छ र त्यसको लागि वातावरण बनाउनुपर्छ। अभिभावकीय संस्थाको रूपमा राजा स्थापित गर्नुपर्छ। यहाँ प्रजातन्त्रको हनन हुँदैन, प्रजातन्त्रको विरुद्ध हुँदैन। आज देशमा हामीले राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दाखेरि कति मान्छेहरू भन्छन् यो प्रजातन्त्रको विरुद्ध हो भनेर भन्छन्, तर आज यिनै कांग्रेस कम्युनिस्टहरूले बेलायतलाई प्रजातन्त्रको जननी भनेर भन्छन्। प्रजातन्त्रको जननी भनेको बेलायतमा आज राज संस्था छ कि छैन? राज संस्था भएर पनि प्रजातन्त्र हुन्छ। स्वतन्त्रताको नाममा हामीले अभिभावकविहीन ढङ्गले अथवा स्वतन्त्र ढङ्गले कुनै काम गर्यौं भने दुर्घटना मात्रै हुन्छ। अहिले तपाईँ भन्नुहोस्, ल बाटो बनेपछि, ड्राइभिङ लाइसेन्स पाएपछि किन ठाउँ ठाउँमा रोक्नु पर्यो, सिटी फुक्ने मान्छे किन राख्नु पर्यो भनेर हामीले आफ्नै ढङ्गले यहाँ बाटोमा गाडी गुडाउन थाल्ने हो र चलाउन पाउने हो भने 5 मिनेटभित्र कति दुर्घटना हुन्छ होला यो बाटोमा। सिटी फुक्ने मान्छे चाहिन्छ नि दुर्घटना रोक्नको लागि। त्यही रूपमा हामीले राज संस्थालाई ल्याउनु। त्यसकारणले हामीले राजाको कुरा गर्दाखेरि कसैले डराउनु पर्दैन। हामीले राजा रहेर पनि देशलाई बलियो प्रजातन्त्र दिन सकिन्छ। हामीले हाम्रो सनातन मूल्य, मान्यता, परम्पराको रक्षा गरेर पनि देशलाई संसारको समृद्ध देश बनाउन सकिन्छ। आज तपाईहरु युवाहरूले जान्न जरुरी छ, एमसीसी जो पास गर्नेहरूले के भन्छन्, हामीले 60 अरब पैसा ल्याउँदै छौं। अनि त्यो 60 अरब पैसाले के काम गर्दै छौं भन्छन्, केही किलोमिटर ट्रान्समिसन लाइन र केही किलोमिटर बाटो बनाउने भनेर भन्छन्। त्यो ट्रान्समिसन लाइन विस्तार गर्ने भनेको के हो भन्दाखेरि, कहाँ बनाउने भन्दाखेरि भारतसँग जोड्नको लागि हामीले निकट भविष्यमै ठुलो मात्रामा बिजुली उत्पादन गर्दै छौं रे, र त्यो बिजुली हामीले यहाँ मात्रै खपत गर्न सक्दैनौं। त्यो बिजुली भारत, बंगलादेश जस्ता देशहरूलाई अथवा बाहिर नबेचिकन हुँदैन। त्यसकारणले त्यो बिजुली बेच्नको लागि बिजुली कुदाउने बाटोको रूपमा त्यो ट्रान्समिसन लाइन अहिले विस्तार गरिराख्नुपर्छ भनेर उनीहरूले त्यसमा लगानी गरिराखेका छन्।
यसबाट पनि यी ठुला पार्टी भन्ने मानिसहरू अथवा यिनका नेताहरूको क्षमता थाहा हुन्छ, यिनीहरूले कति परसम्म सोच्न सक्छन् सक्दैनन् भन्ने कुरा। अहिलेको स्थितिमा हेर्दाखेरि भारतमा ऊर्जा समस्या छ, भारतलाई बिजुलीको खाँचो देखिन्छ। त्यसकारण भविष्यमा हाम्रो बिजुली उसले नकिने हुँदैन भन्ने हामीलाई लाग्छ। तर आज दुनियाँमा जो प्रकारको प्रविधिको विकास भइराखेको छ, आजको भोलि नयाँ नयाँ परिवर्तन र विकासहरू भइराखेको छ। भारतले नेपालले कति बेला बिजुली उत्पादन गर्ला र उसको बिजुली किनौला र हाम्रो नागरिकहरूलाई घर घरमा उज्यालो बाँडौला, हाम्रो उद्योग धन्दाहरूमा विद्युत पुर्याउला भनेर उसले पर्खेर बस्छ होला, रोगेर बसिराख्छ। उसले अहिले प्रविधिमा आइराखेको विकासको उपयोग गरेर, उसले वैकल्पिक ऊर्जाको विकास गरेर भोलि जुन बेला हामीले पूर्ण रूपमा यहाँ बिजुलीको उत्पादन गर्छौँ, त्यसबेला मलाई नेपालको बिजुली नचाहिने भयो, तपाईहरूको बिजुली नचाहिने भयो भनेर भारतले भन्यो भने त्यो तारमा यिनीहरूले के कुदाएर बेच्छन्। त्यसकारण मैले तपाईहरुलाई आग्रह गर्न चाहन्छु, यी दूरदृष्टि नभएका, दूरदृष्टिको अभाव भएका पार्टी र नेतालाई बोक्ने गल्ती हामीले गर्नु हुँदैन। कम से कम नेपालको बिजुली नेपालमै खपत गर्ने नीति बनाउनेहरूलाई अब हामीले अगाडि लिएर जानुपर्छ। आज हाम्रो बिजुली भारतले किनिदिन्छ कि बङ्गलादेशले किनिदिन्छ कि भन्ने होइन। अब यस्तो नेतृत्वलाई हामी अगाडि बढाउनु पर्यो। हामी अब नेपालमा चुलोमा बाल्ने ग्यास ल्याउने होइन, अब ग्यासले चुलो बाल्ने होइन, अब बिजुलीले चुलो बाल्ने, बिजुलीले भात पकाउने व्यवस्था गर्ने। अब डिजल पेट्रोलले गाडी चलाउने होइन, बिजुलीले गाडी चलाउने व्यवस्था गर्ने। नेपाल भित्रै ठुलठुला उद्योग धन्दाहरूको स्थापना गर्ने, जसले नेपालमा ठुलठुलो उद्योग धन्दाहरूको स्थापना गर्छ, जसले हजारौं मान्छेहरूलाई रोजगार प्रदान गर्ने उद्योग स्थापना गर्छ, त्यसलाई संसारको सस्तोमा बिजुली दिने भन्ने नीति ल्याउने र देशमै औद्योगिकीकरणको विकास गर्ने, देशमा डिजल पेट्रोल ग्यास लगायतका इन्धन आयातहरू घटाउने समाप्त गर्ने दिशातर्फ लाने र हाम्रो बिजुली हाम्रो देशमै खपत गर्ने योजना बनाउने पार्टी र नेतालाई अब हामीले अगाडि सार्नुपर्छ। यिनीहरू सोच शून्य भएका, हाम्रो बिजुली भारतलाई नबेचे त हामी खत्तम भइहाल्छौँ, उसले किनेन भने त खत्तम भइहाल्छौँ भन्ने हीन मानसिकता भएका पार्टी र नेताहरूलाई अगाडि सार्ने गल्ती गर्नु हुँदैन। हामीले हाम्रो देशभित्रै हाम्रो बिजुली खपत गर्ने योजना ल्याउनुपर्छ। हामीले ग्यासले होइन बिजुलीले भात पकाउने व्यवस्था गरिसकेपछि, हाम्रा सबै गाडीहरू बिजुलीले चल्ने व्यवस्था गरिसकेपछि, देशमा पर्याप्त उद्योग धन्दाको व्यवस्था भएर हाम्रो युवाहरूले हाम्रो देशमै गरी खाने वातावरण निर्माण भइसकेपछि पनि हाम्रो बिजुली भारतलाई चाहिने भएछ भने, भारतले बिजुली माग्ने भएछ भने हाम्रो नेताले, हाम्रो देशले गौरवका साथ भारतलाई भन्ने अवस्थाको निर्माण गर्नुपर्छ कि ठिकै छ, छिमेकीको नाताले हामी तपाईलाई बिजुली दिन चाहिँ तयार छौँ, तर त्यो बिजुली कुदाएर लाने तार चाहिँ तपाईहरुले नै टाङ्नुपर्छ है, ट्रान्समिसन लाइन चाहिँ तपाईहरुले नै बनाउनुपर्छ है, र रेट पनि हाम्रै हुन्छ है भनेर यसो कलर हल्लाएर भन्न सक्ने मान्छेहरूलाई अब देश दिनुपर्छ। त्यसकारण अब परिवर्तन जरुरी भएको छ। अब यही यथास्थितिबाट देश चल्दैन। उसका परिवर्तनको लागि
यी सबै कुराको नेतृत्वको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि सरेको छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, जहिले पनि युवाहरूलाई परिवर्तनको सम्भावना भनिन्छ, तर युवाहरूलाई सत्ता परिवर्तनका लागि, सत्ता प्राप्तिका लागि हतियार मात्रै बनाइएको छ। अब साँच्चीकै देशमा एउटा शान्तिपूर्ण परिवर्तनका लागि युवाहरू तयार हुनु पर्यो। हामीले जुन परिवर्तनको कुरा गरिराखेका छौँ त्यसको लागि तपाईहरुले ढुङ्गा बोक्नु पर्दैन, तपाईहरुले कुनै प्रकारको आन्दोलन गर्नु पर्दैन। खाली आउने चुनावमा अहिले ठुला भनिएका पार्टीहरूलाई विस्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नु पर्यो र भोट माग्नु। आज पनि समय छ। तपाईहरुमध्ये धेरै साथीहरू राजनीतिबाट वाक्क हुनुहुन्छ, नेता भनेपछि दिक्क हुनुहुन्छ। मैले यसै भनेको होइन कि आम मान्छेहरूले नेता भनेपछि राम्रो मान्दैनन्, नेतालाई चोर भन्छन् भनेर भनेको मैले त्यसै भनेको होइन। उहाँहरूलाई मात्रै मैले भनेको होइन, यो आम धारणा हो भनेर मैले भनेको थिएँ। कति नेताहरू रिसाउनु भयो हामीलाई चोर भन्यो भनेर। यो अहिले गाउँघरमा जाँदाखेरि त्यही कुरा भन्छन् र तपाईहरुको मनमा पनि त्यही कुरा छ कि कोही नेता आएको छ त्यहाँ कुन चाहिँ चोर आएको छ भनेर भन्ने छ हैन। त्यसकारण मैले जनताको बोली भनेको हो र आज धेरै युवाहरूको मनको कुरा भनेको हो। र तपाईहरु यो जसलाई भोट दिए पनि केही काम छैन, जसलाई जिताए पनि केही काम छैन, सबै उही हुन् भनेर तपाईहरु मध्ये कति भोटर लिस्ट पनि नबनाएर कुदिराखेको होला। त्यसकारण आज पनि समय छ, तपाईहरु भोलि नै गएर निर्वाचन आयोगको कार्यालयमा गएर मतदाता नामावलीमा आफ्नो नाम समावेश गर्नु होला। कोही युवा साथीहरू छुटेको छ, भोट हाल्ने बेलामा हतियार चाहिँ नराख्ने, राप्रपालाई भोट दिनुपर्छ, राजेन्द्र लिङ्गदेनको पार्टीलाई चाहिँ यो चोटि नजित्दै हुँदैन भनेर कसले पत्याउँछ त? हाल्ने चिज चाहिँ नभएपछि। त्यसकारणले त्यो चिज बनाउनु पर्यो सबै साथीहरू। र तपाईहरु आज एकले अर्को एक, अर्कोले फेरि अर्को एक युवाहरूलाई जोड्दै जाने कुरा गर्नुस्, त्यो काममा लाग्नुस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको मुद्दा तपाईहरुको मुद्दा हो, तपाईहरुको भविष्यसँग जोडिएको मुद्दा हो, तपाईहरुको भविष्यको कुरा हो। त्यसकारण आफ्नो भविष्यको सुरक्षाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सशक्त रूपले एकाकार हुनको लागि सबै साथीहरूलाई म हार्दिक आह्वान गर्दै फेरि पनि तपाईहरु जुन उत्साहपूर्ण ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो, हामीलाई हौसला प्रदान गर्नुभयो, हामीलाई अझ उत्साहित गर्नुभयो र हामी जुन उत्साहका साथ आज पार्टीमा काम गरिराखेका छौँ, राजनीतिमा क्रियाशील छौँ कि हामीले तपाईहरुको यो साथ र समर्थनबाट थप उत्साहित हुने, फेरि थप हौसलाका साथ अगाडि बढ्ने एउटा प्रेरणा प्राप्त गरेका छौँ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। र जानुभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।